आज घटस्थापना दिनदेखि नवदुर्गा सुरु भएसँगै नेपालगञ्जको प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरमा हिन्दू धर्मावलम्बीहरूले पूजापाठ गरेका छन्। नवदुर्गाभर शक्तिपीठ बागेश्वरीमा विशेष पूजापाठ हुने भएकाले आज घटस्थापनाको दिनदेखि भक्तालु भिड लागेको हो। यो वर्ष नवदुर्गाको 9 दिन नै भएकाले यस वर्षको बडा दशैँमा सबैले सुख शान्तिको कामना गर्न बागेश्वरी मन्दिरको मूल महन्त चन्द्रनाथ योगी बताउँछन्। आज घटस्थापना हो, आज प्रथम दिन भन्छ यसलाई शैलपुत्रीको नाम बिर्सादेखि। त्यस्तै गरी 9 वटा दिदीबहिनीहरू छन्, 9 वटा दिदीबहिनीको नामले यो पूजा हुन्छ। 9 वटा रूप समूह छ, शैलपुत्री ब्रह्मचारिणी चन्द्रदेवी कुष्मदेवी कात्यायनी कालरात्री महागौरी सिद्धिदात्री नवदुर्गाको नामले यसपल्ट 9 दिनै पुरै छ। त्यसले गर्दा आज हाम्रो अब यो घटस्थापना सुरु छ, यहाँ शुभारम्भ हुन्छ, यहाँ मातालाई पूजा हुन्छ। त्यो पूजा पनि परापूर्वदेखि चलिआएको पूजा हो, त्यसै व्यक्तिगत होइन, सबैको भलो होस्, पुरै सम्पूर्ण मानव समाजमा राम्रो होस् भनेर हामी पूजा गर्ने हो। योगीले नवदुर्गा अवधिभर बागेश्वरी मन्दिरमा नेपालका विभिन्न जिल्ला लगायत छिमेकी मुलुक भारतबाट समेत श्रद्धालु आएर पूजापाठ गर्ने गरेको बताए।